नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा बिजनेस हेडलाइन्स। उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको लागि सर्वसम्मत नेतृत्व चयन गर्ने कसरतमा पूर्व अध्यक्षहरू, अध्यक्ष पदका उम्मेद्वार राजकर्णिकारद्वारा सहमतिको लागि उम्मेद्वारी फिर्ता। खेतीमा यन्त्रीकरण, उत्पादन लागतमा न्यूनीकरण भन्ने नारासहित मंगलबार राष्ट्रिय धान दिवस मनाइयो। धान खेतीलाई व्यावसायिक र आधुनिकीकरण गर्न सरकार बलाएको छ। सरकारको विकास खर्चको गति निकै सुस्त रहेको कारण विकास कार्यक्रम प्रभावित। सरकारले पुनर्निर्माणको कामलाई 5 वर्षभित्र पूरा गर्ने गृहमन्त्री गौतमको भनाई। ग्रामीण क्षेत्रका जनतालाई वित्तीय पहुँच पुर्याउन एक्सेस टू फाइनेन्स समूह र ब्याङ्क अफ काठमाडौँ बीच सहमति पत्रमा हस्ताक्षर। मंगलबार शेयर कारोबार 2.8 अङ्कले बढेर 949.13 अङ्कमा कारोबार। राजनीतिक सहमतिपछि निप्सी परिसूचाङ्क सुधार हुँदै। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल उद्योग वाणिज्य महासंघमा सर्वसम्मतिबाट नयाँ नेतृत्व चयन गर्ने तयारी भएको छ। उद्यमी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्वको लागि पूर्व अध्यक्षहरूले सर्वसम्मतिबाट नयाँ नेतृत्वको चयन गर्ने कसरत गरिरहेको बेलामा अध्यक्षका उम्मेद्वारहरूले पनि सर्वसम्मतबाट नयाँ नेतृत्वको लागि आफूहरू तयार रहेको बताउँदै आएका छन्। महासंघका अध्यक्षका उम्मेद्वार राजकर्णिकारद्वारा सहमतिको लागि उम्मेद्वारी फिर्ता गरेको घोषणा गरेका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै राजकर्णिकारले आफूले सहमति र सहकार्यबाट निजी क्षेत्रलाई अघि बढाउन उम्मेद्वारी फिर्ता गरेको घोषणा गरेका छन्। निजी क्षेत्रले निकै चासो र गम्भीरतापूर्वक लिइरहेको नेपाल उद्योग वाणिज्य महासंघको विशेष साधारण सभामा सहमतिबाट नयाँ नेतृत्व चयन गर्न भूतपूर्व अध्यक्षहरूले निकै ठूलो कसरत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको विशेष साधारण सभामा अध्यक्षको उम्मेद्वारको रूपमा रहेका उम्मेद्वारहरूलाई सहमतिबाटै नेतृत्व चयन गर्न पूर्व अध्यक्षहरूले केही दिनदेखि दबाब दिँदै आएका थिए। उद्योग वाणिज्य महासंघमा यसअघि वरिष्ठ उपाध्यक्षका साथै विभिन्न जिम्मेवारीमा रहेका अध्यक्ष पदका प्रत्याशी भास्कर राजकर्णिकाले सहमतिको लागि भन्दै उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्। राजकर्णिकार समूहका पूर्व अध्यक्ष सुरज वैद्य गत वर्ष राजकर्णिकार समूहबाटै वरिष्ठ उपाध्यक्ष भएका पशुपति मुरारका र आफ्नो पक्षका पदाधिकारीहरूको उपस्थितिमा राजकर्णिकाले सहमतिको लागि उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्। उनले महासंघभित्र विधि र विधानको पक्षमा आफू लागेको र सहमतिको लागि बाटो खुल्ला गरेको बताएका छन्। म घोषणा गर्न चाहन्छु, उद्योग वाणिज्य महासंघको यो पटकको यो नेतृत्व जुन मध्यावधि अवधिका लागि हो, यो निर्विवाद रूपमा सर्वसम्मत रूपमा अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो उम्मेदवारी बाधक छ भने म त्यसलाई छोड्न तयार छु। मेरो घोषणा यही हो र अझै पनि दुईटा उम्मेदवार हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आग्रह र पूर्वाग्रहलाई एकैछिन टेबलमा राखेर खुल्ला दिलले सबैका लागि सर्वसम्मतिका लागि अगाडि आउनुपर्छ र त्यो त्याग गर्न सक्नुपर्छ भन्ने आग्रह। गत वर्षको महासंघको निर्वाचनबाट अध्यक्ष बनेका प्रदीप जङ पाण्डे एक पुरानो मुद्दामा अदालतको सजाय भुक्तान गर्ने अवस्था भएपछि नेपाल उद्योग वाणिज्य महासंघमा विशेष साधारण सभाबाट अध्यक्ष चयन गर्न लागिएको हो। महासंघका पूर्व अध्यक्षहरूले अध्यक्षका उम्मेद्वारहरू राजकर्णिकार, मुरारका र भवानी राणा मध्ये एकलाई सर्वसम्मतबाट अध्यक्ष बनाउने कसरत गरे अनुरूप राजकर्णिकारले सहमतिको लागि बाटो खोलेको प्रश्न पारेका छन्। अध्यक्षका अर्का प्रत्याशी पशुपति मुरारकाले सहमति र सहकार्यको बाटोमा आफू पनि लागेको बताउनुभयो। विगतमा राजकर्णिकार समूहबाट देखिएका मुरारकाले सहमतिबाटै नयाँ नेतृत्व चयन हुने अपेक्षा गरेका छन्। यो निर्वाचन हुनु हुँदैन, सर्वसम्मतिमै निर्वाचन अध्यक्ष चुनिएर आउनुपर्छ भन्ने 9 वटा पूर्व अध्यक्ष जिम्मेहरूले समेत एउटा प्रेस कन्फरेन्सद्वारा नै गर्नुपर्छ भने हामीलाई दबाब दिनुभएको छ। विभिन्न जिल्लाका साथीहरूले यसपालि निर्वाचन भयो भने हामी आउँदैनौँ, बरु आए पनि एउटा मतदान गर्नु पर्यो भने हामी फिर्ता जान्छौँ, विभिन्न तरिकाले दबाब दिइराखेका थिए। महासंघका पूर्व अध्यक्ष सुरज वैद्यले सहमति र सहकार्यमा सबैलाई अटाउन सकिने गरी सर्वसम्मत नेतृत्व चयन गर्न लागिएको बताउनुभयो। भास्करजीको जुन एउटा महासंघप्रति एउटा कमिटमेन्ट छ, त्यो कोही व्यक्तिलाई कमिटमेन्ट होइन, त्यो संस्थाको विकास होस् भन्ने उहाँको कमिटमेन्ट हो।
र हिजोको व्यवहारले पनि त्यो देखाएको छ। मैले साथीहरूलाई भने पनि कि यो डिसिसन गर्दाखेरि सकभर मिलेर नै हामी गरौँ, सबैको एउटा चाहिँ पूर्ण सहमतिको रूपमा हामी अगाडि बढौँ भन्ने खालका कुरा पनि हामीले गर्यौँ। र त्यसमा भास्करजीले आफ्नो एकछिनलाई मानौँ अधिकार भनौँ यो वरिपरि मे कले त्यो मलाई कहिले पनि उहाँले व्यक्त गर्नुभएको। उहाँले एउटा चिज मलाई भन्नुभयो, दाइ तपाईँको हातमा छ, तपाईँले डिसाइड गर्नुहोस्। निजी क्षेत्रको छाता संगठनको नेतृत्वको लागि पूर्व अध्यक्षहरूले गरेको प्रयास आफैमा कति इमान्दारी र सार्थक बन्न सक्ला त्यो अहिले निजी क्षेत्रमा विभिन्न बहसको विषय बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि सविता उप्रेतीका साथ नवराज चालिसे काठमाडौँ। खेतीमा यन्त्रीकरण, उत्पादन लागतमा न्यूनीकरण भन्ने नारासहित मंगलबार असार 15 अवसरमा राष्ट्रिय धान दिवस मनाइएको छ। धान दिवसको अवसरमा काठमाडौँ लगायतका स्थानमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। मुलुकको महत्वपूर्ण खाद्यान्न बाली धानका विभिन्न प्रजातिको संरक्षण र सम्वर्धन गरी धान विकासलाई प्रवर्धन गर्ने उद्देश्यले सरकारले असार 15 राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएको छ। यस अवसरमा किसान र कृषि सम्बद्ध व्यक्तिहरूले सहरीकरणले गर्दा खेतीयोग्य उर्वर भूमि घट्दा खाद्यान्न आयात गर्नु परेको र रैथाने धानका प्रजातिहरू लोप हुँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। वर्षे पछि कृषिमा परनिर्भरता बढ्दै गएका कारण उत्पादकत्व बढाउने उद्देश्यले नेपालमा धान दिवस मनाउने चलन चलेको हो। धान बालीका लागि योग्य झण्डै 14,25,000 हेक्टर जग्गा मध्ये सोमबारसम्म 8% मात्र रोपाई भएको कृषि मन्त्रालयले जनाएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। धानको उत्पादन वृद्धि हुँदा कुल गृहस्थ उत्पादनमा टेवा पुग्छ, घट्दा आर्थिक स्थिति घट्छ। नेपालमा चैते धान, बर्खे धान, घैया धानको खेती हुँदै आएको छ। पहिला धान चामल निर्यात गरिन्थ्यो, अहिले भने प्रतिवर्ष 10,00,000 मेट्रिक टन चामल आयात गरिन्छ। चालु आर्थिक वर्ष नेपालले भारतसँग झण्डै 14 अर्बको चामल आयात गरेको कृषि मन्त्रालयले जनाएको छ। यसपटक मौसमको प्रतिकूलता लगायतका विभिन्न कारणले झण्डै 20 अर्ब रुपियाँको धान र चामल आयात गर्नुपर्ने प्रक्षेपण गरिएको छ। तर अबको 3 वर्षमा नेपाल धानमा पूर्ण आत्मनिर्भर हुने दावी समेत सरकारले गर्दै आएको छ। मानो खाएर मुरी उब्जाउने अवसरको रूपमा परिचित असार महिनामा किसानहरूले सघन रूपमा खेतीमा धान रोपाई गर्छन्। रोपाईका बेला असारे गीत गाउँदै आपसमा हिलो खेलेर रमाउने पनि गर्दछन्। असारको गर्मी र झरी बादलका बेला गरिने रोपाई कठिन कार्यबाट थाकेका किसानहरू शक्ति र शीतलताका लागि दही र चिउरा खाने गर्दछन्। घर परिवार सबै सदस्य जम्मा भई खेतमा रोपाई गर्ने र खाजाका रूपमा दही चिउरा बाँडेर खाने विशेषताले गर्दा असार 15 कृषि पर्वका रूपमा परिचित छ। सहर बजार र कार्यालयहरूमा पनि असार 15 दिन दही चिउरा खाने चलन छ। पर्यटन व्यवसायीहरूले असार 15 रोपाई महोत्सवको रूपमा मनाई देशमा पर्यटक आकर्षित गर्ने माध्यम समेत बनाउँदै आएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, कास्की लगायतका जिल्लामा पर्यटन व्यवसायीहरूले आज रोपाई महोत्सवको आयोजना गरेका छन्। महोत्सवमा बाजा गाजा र नाचगानका साथ रोपाई गरी आपसमा हिलो खेल्दै मनोरञ्जन गर्ने गर्दछन्। हरेक वर्ष असार 15 गतेका दिनलाई सरकारले राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। दही र चिउरा खाँदै हिलोमा हिलिएर मुरीको जोहो गर्ने उत्सवको रूपमा परिचित यस दिवसले नेपाली समाजमा मौलिक पहिचान बनाएको छ। विनाशकारी भूकम्पले मुलुकको भौतिक संरचनाहरू ध्वस्त भए पनि मनको त्रासलाई छोडेर कृषकहरू मानो रोपेर मुरी फलाउनमा व्यग्र, व्यस्त र उत्साहित देखिएका छन्। एक रिपोर्ट। यो कुनै विजयोत्सव होइन, न कुनै नवजोडीको विवाह नै हुँदैछ यहाँ। असार 15 अवसरमा बजाइएको यो धुनले कृषकहरूलाई थप उत्साहित बनाइरहेको छ र स्वागत गरिरहेको छ हिलोमा खेतालाहरूलाई। आकाश बादल विहीन छ, असार 15 पनि वर्षाको कुनै संकेत छैन। यद्यपि उग्रदो घामको पर्वाह नगरिकनै कृषकहरू हिलाइएको खेतका हिलोमा नयाँ सिर्जनाका लागि तछाड मछाड गरिरहेका छन्। बाउसेले कोदाली चलाए, मुठीबाट धानको बिउ फुकाउँदै रोपाहरू छुपु छुपु धान रोप्दै हिलो माटोलाई हरिया बनाउन व्यस्त हुन थाले। कोही भने ट्रम्पेट बाजाको धुनमा कम्मर मर्काउन पनि पछि परेनन्। उता बाजा बजिरहँदा यता भने असारे गीतसँगै नेवारी भाकाको रनको
छुट्दै थियो। रुपाईमा सहभागी थिए ऊर्जा मन्त्री राधा घिवाली। रुपाईको त्यो माहौलले जगाएको आफ्नो बाल्य सम्झनाको काउकुती पोख्दै उहाँले सरकार परम्परागत कृषि प्रणालीलाई व्यावसायिक र आधुनिक बनाउन लागि परेको जानकारी दिनुभयो। कृषिमा अहिले धेरै चाहिँ खाद्य प्रयोग गरेर नागरिकहरूको जनजीवनमा यसले धेरै प्रकारका रोग व्याधिहरू सिर्जना गरेको छ। यसलाई न्यूनीकरण गर्दै हामीले प्रारम्भिक मलको प्रयोग गरेर नागरिकहरूको स्वास्थ्यमा पनि सुधार ल्याउने र देशलाई पनि अन्न भण्डारको रूपमा आत्मनिर्भर बनाउने कुरा यो अगाडि बढ्दैछ। भूकम्पले भौतिक संरचनाहरू क्षत विक्षत भए पनि वर्षभरिको अन्न जोगर्न कृषकहरू उत्साही देखिन्थे। उनीहरूले मुलुकको मौलिक संस्कृति र परम्पराकै रूपमा असार पन्ध्रलाई स्मरण गरे, साथै धान दिवसलाई किसान दिवसको रूपमा मनाउन सरकारसँग माग पनि गरे। उनीहरूले कृषकहरूको हक हित र कृषिको व्यावसायिकतामा जोड समेत दिँदै थिए। आज रोपाई कार्यक्रममा सहभागी भएका छौँ र हामी बडो आनन्दित छौँ र आज जति धानहरू अब यो असारमा रोपिन्छ यसको राम्रो फल फलोस् र यसले चाहिँ किसानहरूलाई राम्रो प्रतिफल मक्सिरमा दियोस्। जमिनको चक्लाबन्दी गर्नुपर्छ, पकेट क्षेत्र निर्धारण गर्नुपर्दछ, त्यति मात्र होइन अनि कृषि औजार र मल बिउमा सरकारले पर्याप्त अनुदान दिनुपर्दछ। एकदम खुसी लागिरहेछ। अब यो धान रोप्ने भनेको अब आज 15 असारको दिन होइन, अब हामीले मुठी रोपेर चाहिँ मुरी उब्जाउने बेला हो। यो किटपुर छ, अहिले बेला भएको छैन, पानी परेको छैन, पानी पर्ने यस्तै छ, घर घर रोप्ने। असार 15 मौसम अनुकूल भए पनि नभए पनि कृषकहरूले आफ्नो कर्म गर्न कहिल्यै छोडेका छैनन्। त्यसमाथि असार 15लाई सांस्कृतिक र परम्परागत पर्वका रूपमा स्थापित गर्न सरकार र कृषक दुवैले देखाएको उत्साह र प्रतिबद्धता अझ लोपलाग्दो छ। आज असार 15 गते मुलुकैभर यसरी किसानहरू दही चिउरा खाँदै रोपाइमा सरिक भएका छन्, मानो रोपेर मुरी फलाउनका निमित्त। News24 टेलिभिजनको लागि क्यामेरामा केदार महर्जनको साथ तिलक गुरुमसान, काठमाडौँ। असार महिनाले मध्य टेकिसक्यो, तर सरकारले छुट्याएको यो वर्षको विकास बजेट भने खर्च हुन सकेको छैन। हरेक वर्ष चाहिँ यो वर्ष पनि सरकारी परियोजना अन्तर्गत विकास निर्माणका खर्च गर्नुपर्ने बजेट हतारोमा चारो चारे बाहेक अरू केही पनि देखिएन। जसमध्ये एक उदाहरण हो धोबी खोला कोरिडोरमा सडक विस्तार आयोजनाले करिब 70 लाखको लागतमा तयार गरेको बाइपास ड्याम। केही समय अघि मात्र तयार भएको उक्त बाइपास ड्याम बर्खा सुरु भए लगत्तै भत्किएको छ। एक रिपोर्ट। हरेक वर्ष बजेट छुट्याउँदा सरकारले विभिन्न विकासका योजनाका निम्ति बजेट छुट्याउने गर्दछ र हरेक वर्ष उक्त बजेट आर्थिक वर्षको अन्तिममा आएर हतारमा बिना कुनै योजना कतै कुनै कुनामा काम गरेको देखाउन भनेर निर्माणको काम धमाधम गर्ने प्रचलन जारी छ। वर्षभरि विकासको योजना बनाउन मात्रै लाग्ने र अन्तिममा मात्र सरकारले बजेट निकासा गर्ने गरेकाले विकास निर्माणको काममा ढिलाइ हुने काठमाडौँ उपत्यका नगर विकास समितिका प्रवक्ता केशव प्रसाद उपानेको भनाइ छ। आर्थिक वर्षको अन्तमा चाहिँ काम किन भइरहेको छ भन्दा चाहिँ त्यो चाहिँ स्वाभाविक देख्छु क्या मैले चाहिँ त्यो चाहिँ तपाईँले भलो असोज उसमा गर्न सक्नुहुन्न। जस्तो जाडो महिनामा चाहिँ पिचको काम पनि अलिक हुन गाह्रो हुन्छ, बर्खामा पनि पिचको काम अलिक गाह्रो हुन्छ होइन। गर्दै जाँदा चाहिँ विशेष गरेर काम बढी हुने भनेर चाहिँ धोबी खोला कोरिडोर आयोजनाका वरिष्ठ इन्जिनियर रामप्रसाद श्रेष्ठले भने आफूहरूको सुझाव विपरीत गलत स्थानमा ड्याम बनाइएको जिकिर गर्छन्। पहिले नै उहाँहरूले अलि हल्का डिजाइन गरेर अब त्यो बाइपास रोड जस्तो बनाउनु भएको थियो होला, त्यो पुल बनाउनलाई त्यसो भएर हुनसक्छ। त्यो र त्यो सम्बन्धमा मैले उहाँहरूलाई सम्बन्धित अब मित्रहरूलाई पनि मैले जानकारी गराएको थिएँ र स्थानीय उपभोक्ताहरूलाई पनि तपाईँहरूले चाहिँ जो बनाउने सडकको उहाँ चाहिँ अफिसमा गएर तपाईँहरूले म आफै फोन गरेर पनि स्थानीय उपभोक्ताहरूलाई
त्यसले चाहिँ बर्खामा काम दिदैन त्यसले चाहिँ दुःख दिन्छ है त्यो तपाईहरुले चाहिँ सम्बन्धित कार्यालयमा गएर चाहिँ अब सम्पर्क गर्नुस् अलि उजुरी जस्तो गर्नुस् यसले चाहिँ बर्खामा दुःख दिन्छ भनेर मैले बारम्बार भनेको थिएँ सरकारी इन्जिनियरले त्यसरी बनाइएको बाइपास ड्याम खासै मजबुत नहुने र अहिले बनाउन उपयुक्त नहुने भनेर सुझाव दिँदा पनि सडक विस्तार आयोजनाको कार्यालयले करिब 70 लाखमा निर्माण गरेको उक्त ड्यामको हालत यस्तो छ अहिले असारको मध्य टेक्दा धोबी खोला कोरिडोरमा भएको यो ड्याम त भत्क्यो भत्क्यो बजेट तह लगाउन अहिले बर्खाको बेला पनि अझै निर्माण कार्यहरू जारी छ मसान्तमा सबै थोक सिद्ध्याउने पुरानो परम्पराले हरेक वर्षको वर्षा महिनामा काठमाडौँका सडकहरू धान रोप्न लायकका हुन्छन् सरकार र उसका निकायले सुधार्न नसकेको यो शैलीलाई भने सुधार्न सुशील कोइरालाको सरकारलाई जनताको सुझाव छ जब पर्यो राति तब बुढी ताती भन्ने भनाइलाई चरितार्थ गर्ने नेपालको विकास परियोजनाको यो एक प्रतिनिधिको रूपमा रहेको दुर्गति मात्र हो धोबीखालामा रहेको यो ड्याम निर्माण भएको केही समयमै सानो वर्षाले पनि थेक्न नसक्ने यो ड्याम यतिखेर भत्किएको छ सरकारी परियोजना अन्तर्गतको यो ड्याममा करिब 60-70 लाखको बजेटको खर्च भएको छ यसैबाट चरितार्थ हुन्छ नेपाली सरकारी परियोजनाको बजेट कसरी दुरुपयोग हुन्छ भन्ने News 24 टेलिभिजनको लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ धोबी खोला काठमाडौँ गृहमन्त्री वामदेव गौतमले आगामी वर्षभित्रै मुलुकको पुनर्निर्माणको कार्य सम्पन्न हुने बताउनु भएको छ मुलुकको पुनर्निर्माणको लागि 7 खर्ब लाग्ने र विदेशी दाताहरूबाट कबोल गरिएको रकम नआए पनि 5 वर्षभित्रै मुलुकको पुनर्निर्माण गर्ने संकल्पको साथ सरकार अघि बढेको उहाँको भनाइ छ अखिल नेपाल किसान महासंघले मंगलबार किसान तथा धान दिवसको अवसरमा आयोजित धान रोपाईको उद्घाटन गर्दै गृहमन्त्री गौतमले दलहरूबीचको पछिल्लो सहमतिले संविधान निर्माणको बाटो खुलेको बताउनुभयो उहाँले सहमति अनुसार संविधान निर्माण भएपछि आफ्नो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुने दावी गर्नुभयो अध्यक्ष ओली प्रधानमन्त्री भइसकेपछि पुननिर्माणमा आफ्नो पार्टीको जिम्मेवारी थपिने भएकोले तयार रहन कार्यकर्तालाई गृहमन्त्री गौतमले आग्रह समेत गर्नुभयो हामीले यस अनुरूप सम्पूर्ण कामहरूलाई अगाडि बढाउनेछौँ र त्यो जिम्मेवारी राम्ररी हामीले पुरा गर्नेछौँ आफू किसान महासंघको अध्यक्ष भए पनि पार्टीले गृहमन्त्रीको जिम्मेवारी दिँदा किसानको समस्या बुझ्न नपाएको गौतमको भनाइ थियो कृषिमा व्यवसायीकरण आधुनिकीकरण र यान्त्रिकीकरण नभएसम्म मुलुकको विकास सम्भव नभएको उहाँको कथन छ कृषकहरूले खानका लागि भन्दा पनि बजारमा बेच्नका लागि भूमि उर्वरता र अनुकूलताको आधारमा उत्पादन र व्यवसाय गर्नुपर्ने उहाँको सुझाव छ एउटै किसानले धान पनि लगाउने मकै पनि लगाउने खुर्सानी पनि रोप्ने साग पनि फलाउने कुखुरा पनि पाल्ने बाख्रा पनि पाल्ने गाई पनि पाल्ने भैँसी पनि पाल्ने यस्तो गर्न हुन्न बजारमा बिक्री गर्न लैजानको निम्ति उत्पादन गर्नुपर्छ आफ्नो जमिनमा जे सबभन्दा धेरै उत्पादन हुन्छ त्यही उत्पादन गर्नुपर्छ कार्यक्रममा वक्ताहरूले कृषिमा आधुनिकीकरणको नाममा बहुराष्ट्रिय कम्पनीहरूको बिउ बिजनको कारण परम्परागत बिउ लोप हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए नेपालका ग्रामीण र अर्धशहरी बजार खण्डहरूमा वित्तीय पहुँच अभिवृद्धि गर्नका लागि सक्षम एक्सेस टू फाइनेन्स समूह र ब्याङ्क अफ काठमाडौँ बीच नयाँ शाखा विस्तारको निम्ति सहकार्य हुने भएको छ नेपालका विभिन्न 6 जिल्लाका ग्रामीण भूभागका जनतालाई वित्तीय पहुँच पुर्याउन एक्सेस टू फाइनेन्स समूह र ब्याङ्क अफ काठमाडौँ बीच साझेदारी सहमति पत्रमा मङ्गलबार हस्ताक्षर भएको छ एक्सेस टू फाइनेन्स समूह र ब्याङ्क अफ काठमाडौँ बीच बर्दिया कैलाली कञ्चनपुर दाङ प्युठान र रूपन्देही जिल्लामा कुल 6 वटा शाखा खोल्ने समझदारी भएको हो एक्सेस टू फाइनेन्स समूह र ब्याङ्क अफ काठमाडौँ बीचको यो साझेदारीले सीमान्तकृत बजार खण्डहरू कृषक महिला उद्यमी कृषिमा आधारित व्यवसायका साथै अन्य स्थानीय साना तथा मझौला उद्योगीहरूलाई वित्तीय कारोबार र लगानीका निम्ति सहज हुने ब्याङ्क अफ काठमाडौँका प्रमुख कार्यकारी अधिकृत अजय श्रेष्ठले बताउनु भयो हामीले त्यस बेला जुन प्रयास गरेको थियौँ त्यसको परिणाम बिस्तारै बिस्तारै ग्रेजुअली 4 वर्ष लगाएर यो स्टेजमा पुग्दाखेरि आइ एम रियली ह्याप्पी टु से द्याट यु नो वी हेभ रियली बिन रिचिङ अ स्टेज वेयर वी क्यान
challenge ourselves by setting up a branch to look into these kind of financing activity or financial inclusion program to be launched through a specific branch. Now, this is not only one branch, but this is 6 branches in Midwest and Far West region. साझेदार संस्था एक्सेस टू फाइनेंस समूह टोली का प्रमुख बलजीत बोहराले यो समझदारीले ग्रामीण र अर्धशहरी बजार क्षेत्रमा वित्तीय सेवाको सुरुवात भएको र कार्यक्रमले जिल्लाको मात्रै नभई बृहत्तर क्षेत्रलाई रूपान्तरण गर्न मदत मिल्ने धारणा राख्नुभयो। Bank of Kathmandu and Saksham have been collaborating together to re-engineer some of Bank of Kathmandu's existing loan and savings products to make them suitable to the underserved communities in these 6 districts. A joint Bank of Kathmandu and Saksham product development team has recently completed yet another on-the-ground assessment that will lead to the local adaptation of Bank of Kathmandu's existing and successful loans and savings products. एक्सेस टू फाइनेन्स समूह र ब्याङ्क अफ काठमाडौँ बीचको यो कार्यक्रम अन्तर्गत रहेर ब्याङ्क अफ काठमाडौँले अबको 3 महिनाभित्र बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, प्युठान र रूपन्देही जिल्लामा कुल 6 शाखा खोल्ने जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले सर्वसाधारणको लागि मंगलबारबाट रानी पोखरीको अग्रभागमा रहेको रत्न पार्क खुला गरेको छ। कुनै बेलाको चर्चित र विशिष्ट रत्न पार्क पछिल्लो समय सन्ध्याकालीन सस्तो व्यापार र फोहोरका कारण बन्द गरिएको थियो। उपत्यकामा खुला स्थानको अभाव हुँदै गएको अवस्थामा काठमाडौँको मुटुमा रहेको रत्न पार्क फोहोर र दुर्गन्धले भरिएको थियो। रत्न पार्कलाई सफा र व्यवस्थित बनाएर महानगरपालिकाले सशुल्क सर्वसाधारणका लागि खुला गरेको हो। यसअघि रत्न पार्कमा निशुल्क प्रवेश गर्न पाइन्थ्यो। पार्कलाई व्यवस्थित र मर्यादित बनाउन शुल्क राखिएको महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले बताउनु भयो। रत्न पार्क प्रवेशका लागि प्रति व्यक्ति 25 रुपैयाँको टिकटको व्यवस्था गरिएको छ। उप प्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मान सिंहले सर्वसाधारणका लागि रत्न पार्क औपचारिक रूपमा खुला भएको जानकारी दिनुभयो। उहाँले पार्कलाई व्यवस्थित र आकर्षक बनाउन महानगरपालिकालाई निर्देशन पनि दिनुभयो। नेपालीहरूको हाम्रो बानी कस्तो छ भन्दाखेरि कार्यक्रम गर्यो, शुभारम्भ गर्यो, त्यसपछि फेरि व्यवस्थापनमा चाहिँ कमी कमजोरी हुने हामी चाहिँ देख्छौँ। त्यसकारण म यो काठमाडौँ महानगरपालिकालाई यो जुन आज चाहिँ शुभारम्भ भएको छ यो पार्कको स्वरूप अझ यसमा चाहिँ अझ व्यवस्थित गरेर अझ यसलाई चाहिँ मोडिफाई गरेर यो पार्कलाई मान्छेहरूलाई चाहिँ केही फुर्सदको समय हुनासाथ रत्न पार्क जाउँ भन्ने त्यो एउटा चाहिँ भावना, त्यो एउटा चाहिँ फिलिङलाई चाहिँ डेभलप गर्ने किसिमको चाहिँ त्यो बन्दोबस्त गरेर यो रत्न पार्क चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरामा पनि म सबैको चाहिँ यो व्यवस्थापन राम्रो गर्नको लागि ध्यान दिनको लागि म चाहिँ जोड दिन चाहन्छु। महानगरपालिकाका कार्यकारी अधिकृत तामाङले केही समयपछि अन्य पार्कहरू पनि व्यवस्थित तवरले महानगरले सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। उहाँले मर्मत सम्भार गरी रानी पोखरी पनि सर्वसाधारणका लागि खुला गरिने बताउनु भयो। अब शङ्ख पार्क, बालाजी पार्क हामी केही समयपछि सुरु गर्छौँ। यसको रानी पोखरीको केही पुननिर्माण पछि हामी रानी पोखरी पनि यसमा सबै सर्वसाधारणलाई खुल्ला गर्ने तयारीमा छौँ। कार्यक्रममा स्थानीयवासी विद्यासुन्दर साखेले रत्न पार्कलाई हेर्ने दृष्टिकोण बदल्नु पर्ने बताउनु भयो। उहाँले रत्न पार्कलाई सभ्य र मनोरञ्जनात्मक स्थलको रूपमा विकास गर्नुपर्ने बताउनु भयो। भारत सरकारले म्यागी र वाइवाई चाउचाउको बिक्रीमाथि लगाएको प्रतिबन्ध मुम्बईको उच्च न्यायालयले फुकुवा गरेको छ। भारत सरकारले म्यागी र वाइवाई चाउचाउको बिक्रीमाथि प्रतिबन्ध लगाएको 1 महिना नबित्दै उच्च न्यायालयले फुकुवा गरेको हो। भारत सरकारले म्यागी र वाइवाई चाउचाउको बिक्रीमाथि लगाएको प्रतिबन्ध मुम्बईको उच्च न्यायालयले फुकुवा गरेको छ। भारत सरकारले म्यागी र वाइवाई चाउचाउको बिक्रीमाथि प्रतिबन्ध लगाएको 1 महिना नबित्दै उच्च न्यायालयले फुकुवा गरेको हो। यी दुई उत्पादनमाथि लागेको प्रतिबन्ध फुकुवा भएसँगै फेरि भारतमा म्यागी र वाइवाई चाउचाउ बिक्री तथा निर्यात सुचारू हुने भएको छ। गुणस्तरहीन भन्दै अदालतमा मुद्दा परेपछि सो चाउचाउको बिक्री वितरणमा प्रतिबन्ध लगाइएको थियो। अदालतको आदेशपछि सो चाउचाउ निर्यात गर्न बाटो समेत खुलेको छ। नेस्ले माथिको मुद्दाको अर्को सुनवाई जुलाई 14 हुने बताइएको छ। नेस्लेको लोकप्रिय उत्पादन म्यागी विरुद्ध 3 साता अघि मुद्दा दायर भएको थियो। म्यागी सँगै नेपालको चौधरी समूहले भारतमै उत्पादन गर्दै आएको वाइवाई चाउचाउमाथि पनि प्रतिबन्ध लागेको थियो।
असार 15 देखिएको रोपाईको चटारोले कृषकलाई छोएको छ। राजधानी काठमाडौँ उपत्यका सहित देशैभर अहिले रोपाईको चटारो छ। नेपाललाई चाँडै धानमा आत्मनिर्भर बनाउनका लागि कृषकहरू धान रोपाईमा जुटिरहेका छन्। मूलै फुट्ने गरी आकाशे पानी नपरेपछि भने कतिपय ठाउँ गाउँमा धान रोपाई अझै सुरु हुन सकेको छैन। एक रिपोर्ट। राजधानी काठमाडौँमा मात्र होइन, धान उत्पादन हुने अन्य मुख्य मुख्य जिल्लामा पनि कृषकहरू रोपाईमा जुटिरहेको दृश्य देख्न सकिन्छ। त्यसमध्येको यो दृश्य झापा जिल्लाको हो। झापा सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला मध्ये पर्दछ। यहाँका कृषकहरू पनि असार 15 धान रोपाइसँगै बिउ र मलसम्मको गुनासो बोकिरहेका छन्। हामीले बिउ सही समयमा बिउ पाउँदैनौँ। सही जातको हामीले तपाईँको उत्पादन हुने खालका बिउहरू होइन, सही टाइममा मलहरू पाउँदैनौँ, त्यस्तो पनि भइरहेको छ। त्यस कारणले गर्दा नै हामीले अब मारमा धेरै मारमा परिरहेको छ। हामीलाई अब मल बिउ यही समस्या छ। अब जन अलिक गाह्रो पर्छ, जन पाउन गाह्रो पर्छ। यसो पर्मपात आलो पालो गरेर हामीहरू खेती गर्छौँ। अब बेचबिखनमा अब यो अस्ति हामीले रोपेको धानको अब उसुकाएर राखिसकेको छ, छैन 200 रुपियाँ मन भन्दैछन् बिक्री गरेर। सरकारले नगरेको होइन, गरेको छ। प्राविधिकहरू खटाइदिएको छ, तपाईँको नगरपालिकामा राखिदिएको छ, गाउँ कमिटीमा राखिदिएको छ। तर प्राविधिकहरू के छ भनेदेखि उनीहरू आफ्नै कोठामा बसेर र कुर्सीमा बसेर मात्रै उनीहरू प्राविधिकको तलब खाएर बसेका छन्। धान रोपाईको यो अर्को दृश्य चितवनको हो। चितवनका कृषकहरू पनि धान रोपाईमा जुटिरहेका छन्। असार महिनामा रोपाईको चटारोमा रहेका कृषकहरू कसरी उत्पादन बढाउने भन्ने चिन्तामा छन्। तर सरकारी ध्यान धान उत्पादनमा जान नसक्दा भने अनुसारको प्रतिफल पाउन नसकिएको उनीहरूको गुनासो छ। मानवहरू रोपेर मुरी उब्जाउने दिन भनेर हामीले पहिलेदेखि हामीले गरिआएको चलन हो, हामी गरिरहन्छ। मेलाबाट ल्याउनु ल्याएको छ मैले, त्यो खालि खेत गोटाएको खेताला गोटाएको मान्छे ग्रुप लिडरमै हो मैले। त्यो ग्रुप गरेर अनि खेत खालि अनि रोपाउँछ। त्यस्तै रोपाईको चटारो बर्दियामा पनि उस्तै छ। धान उत्पादन हुने प्रमुख मध्येको एक जिल्ला बर्दियामा पनि रोपाईको चटारोले छोएको छ। यहाँका कृषकहरू पनि सरकारले समयमै बिउ मल दिन नसक्दा उत्पादन बढाउन नसकिएको बताउँछन्। अब हाम्रो सम्भावना भनेको कृषिमा हो। नेपालले बढी जोड दिनुपर्ने, लगानी बढाउनु पर्ने, हामी सबैको प्रयास हुनु भनेकै कृषिमा आधुनिकरण हो, यसलाई व्यवसायीकरण गर्ने हो। ज्योतिजी भन्नु तपाईँ धानबालीमा उत्पादन वृद्धि हुने सम्भावना बढी छ। महिला दिदीबहिनीहरू यसरी रमाइलो गरेर लाग्नु भएको छ आज असार 15। उहाँहरूको यो कालिकाजीमा अध्यक्ष अभित्री हुन्छ, उहाँकै कार्यक्रम हो यो। सबैसँग चलाउनु आउनु भएको छ, हामी सबैसँग रमाइलो बसिरहेको छौँ। राजधानी काठमाडौँ उपत्यका लगायत देशैभर यति बेला रोपाईको चटारोले छोएको छ। जेठ अन्तिम सातादेखि नै नेपालमा रोपाईको सुरुवात हुन्छ। कृषि मन्त्रालयका अनुसार अहिलेसम्म देशको 8% भूभागमा मात्रै रोपाई सकिएको छ। असार 15 चाहिँ अब पहिला परम्परादेखि चलिआएको असार 15 मनाउनुपर्छ, दही चिउरा केरा खानुपर्छ, गति गरिन्छ भनेर हाम्रो हजुरआमाहरूले पनि भन्नुहुन्थ्यो अनि मनाउनुहुन्थ्यो। अनि असारको 15 दही चिउरा खानु, सब तीर्थ नआइकन द्वारिका जानु भन्नुहुन्थ्यो हजुरआमाले। अनि हिलोमा पस्ने अब चलन पहिलादेखिको। खान्छौँ, धान रोप्छौँ, रमाइलो गर्छौँ, हिलो खेल्छौँ, एकदम रमाइलो गर्छौँ र बिताउँछौँ असार 15। पोहोरको वर्षमा चाहिँ अलिक पानीले अब प्रशस्त मात्रामा थियो, अहिलेको असारमा चाहिँ अलिक कम मात्रै भइरहेको छ। तर पनि अब हामी चाहिँ थोर बहुत रोपाई गरिरहेका छौँ। सबै प्लटिङ भइसक्यो अनि अब खेत रोपेर खाने जग्गा मासिसक्यो। घरै मात्रै अब दिनदिनै कहाँ बाली लगाउने, कहाँ उब्जा हुन्छ, के खाएर बाँच्ने। सिँचाइको पर्याप्त सुविधा हुन नसक्नु, यान्त्रिकीकरणको अभाव हुनु, मल बिउ समयमा उपलब्ध हुन नसक्नु जस्ता कारणले धान उत्पादनमा वृद्धि हुन सकेको छैन। त्यसैले प्रमुख खाद्यान्न बालीका रूपमा लिने धान उत्पादनका लागि कृषकहरूको गुनासो सरकारले सम्बोधन गर्नुपर्दछ।
सरकारले ज्येष्ठ नागरिक तथा असहायहरूलाई प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ता वितरण प्रभावकारी नभएको वृद्ध वृद्धाहरूले गुनासो गरेका छन्। प्रभावकारी रूपमा वितरण नहुँदा आफूहरूले शास्ति भोग्नु परेको उनीहरूको भनाइ छ। एक रिपोर्ट। राष्ट्रिय वाणिज्य बैङ्क मार्फत वितरण गर्दै आएको सामाजिक सुरक्षा भत्ता बैङ्कका कर्मचारीले उचित प्रक्रिया मिलाएर वितरण गर्न नसक्दा वृद्ध वृद्धाहरूले शास्ति बेहोर्नु परेको हो। सुनसरीको इटहरीका वृद्ध वृद्धाहरूलाई बैङ्कले इटहरी उपमहानगरपालिकाको प्राङ्गणबाट वितरण गर्ने व्यवस्था मिलाएको छ। भत्ता लिनका लागि उचित व्यवस्थापन नगरिँदा वृद्ध वृद्धाहरू घन्टौँ उभिनुपर्ने बाध्यता भएको उनीहरूको गुनासो छ। वृद्ध वृद्धाहरूले एकै ठाउँमा भिड लागेर भत्ता लिनुपर्ने हुँदा उनीहरूका लागि यो प्रक्रिया झनै झन्झटिलो बनेको छ। सबैलाई एकैपटक भत्ता लिनका लागि बोलाइएका कारण धेरै वृद्ध वृद्धाहरू भत्ता लिन उपमहानगरको प्राङ्गणमा भेला भएका थिए। वर्षाको समय भएका कारण थप उनीहरूले समस्या भोग्नु परेको छ। पानीमा भिज्दै उनीहरू भत्ता लिन भिडमा बसेका देखिन्थे। यता धेरै सङ्ख्यामा भेला भएका वृद्ध वृद्धाहरूलाई व्यवस्थापन गर्नका लागि हम्मे हम्मे परेको थियो। आफ्नो अभिभावकलाई लिएर भत्ता लिन पुगेकाहरूले बैङ्कले राम्रो व्यवस्थापन गर्न नसक्दा शास्ति भोग्नु परेको गुनासो गरेका छन्। अनि यो व्यवस्थापन मिलाउन तपाईँहरूले भन्नुभयो नि यहाँ नगरपालिकालाई? थाहा छैन मलाई त हिजोसम्म, होइन अहिले बिहानै थाहा भएको। अनि आउँदाखेरि यस्तो छ के बरु मेलमा चाहिँ सजिलो हुन्थ्यो कि, लाइन बस्नुहुन्थ्यो मेलमा चाहिँ सजिलो भएको थियो। अब सरकारले सुविधा दिनु भएको छ नि, तर पनि अब सुविधा दिए अनुसार सुविधा अनुसारको सदुपयोग राम्रो तरिकाले भएको छ, तर बुढाबुढीलाई सुविधा चाहिँ भएन क्या। जस्तो अब लाइन लगाएर राम्रो तरिकाले दिनु पाएको भए राम्रो हुन्थ्यो। अब यस्तो छ हेर्नु, खचाखच एकदम बिरामी हुनुहुन्छ, कति दम बढ्ने मुटुको रोगीहरू हुनुहुन्छ, बाहिर जानु नभनेर कति गराउनु, गाली गर्दा नि गाली गरे जस्तो हुन्छ। ज्येष्ठ नागरिक तथा वृद्ध वृद्धाहरूको शारीरिक अवस्था निकै कमजोर हुन्छ। उनीहरूको अवस्थालाई बुझेर भत्ता वितरण सहज तरिकाले वितरण गर्नुपर्ने हो, तर यस कार्यमा सरकारवाला निकायले विगतदेखि नै कुनै ध्यान दिन सकेको छैन। यसअघि नगरपालिका तथा गाविसबाट घर घरैमा वितरण हुँदै आएको थियो, तर सरकारले नियम परिवर्तन गरी राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत वितरणको व्यवस्था मिलाएको हो। News 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। मङ्गलबार सेयर 2.8 अङ्कले बढेर 949.13 अङ्कमा कारोबार भएको छ। एनसिसी ब्याङ्क र नेपाल लाइफ इन्सुरेन्सको कारोबार बढेसँगै मङ्गलबार पुँजी बजारको कारोबार फात्तै बढेको हो। मङ्गलबार कुल 34,16,00,000 रुपियाँको सेयर किनबेच भयो। यसमा एनसिसी ब्याङ्कको मात्रै 6,27,00,000 रुपियाँको सेयर कारोबार भयो। एउटै कम्पनीको मात्रै यति धेरै रकमको सेयर कारोबार विरलै हुन्छ। ब्याङ्कको सेयर मूल्य पनि प्रति किता 615 रुपियाँ पुग्यो। ब्याङ्कले 38% बोनस सेयर दिने भएपछि मूल्य पनि बढेको हो। नेपाल लाइफ इन्सुरेन्सको पनि 4,18,00,000 रुपियाँको सेयर कारोबार भयो। यो कम्पनीको सेयर मूल्य प्रति किता 2900 रुपियाँ पुग्यो। प्राइम लाइफ इन्सुरेन्सको 1,83,00,000 रुपियाँको र प्रभु ब्याङ्कको 1,72,00,000 रुपियाँको संस्थापक सेयर किनबेच भएको छ। समूहगत आधारमा वाणिज्य ब्याङ्क समूहको मात्रै 14,00,00,000 रुपियाँको कारोबार भएको छ भने जलविद्युत समूहको 2,30,00,000 रुपियाँको सेयर किनबेच भयो। त्यस्तै इन्सुरेन्स समूहको 1,39,00,000 रुपियाँको सेयर कारोबार भयो। कारोबार सुरु भएको 2 घन्टासम्म पनि बजार घट्दो प्रवृत्तिमा थियो। अन्तिम समयमा मात्रै बजार 2 अङ्कले सुध्रियो। व्यापार, फाइनान्स र उत्पादनमूलक समूहका लगानीकर्ताले मङ्गलबार केही गुमाए। यसैबीच साताको तेस्रो दिन मङ्गलबार सुनको भावमा भने गिरावट आएको छ। मङ्गलबार सुन 300 घटेर प्रतितोला 51,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। सोमबार सुन प्रतितोला 51,700 कारोबार भएको थियो। त्यसै गरी चाँदी पनि 5 रुपियाँले घटेर 685 रुपियाँमा कारोबार भएको छ। बिजनेस टुडे सक्नु अघि यस समयसम्मका हेडलाइन्स पुनः पटक। उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वको लागि सर्वसम्मत नेतृत्व चयन गर्ने कसरतमा पूर्व अध्यक्षहरू अध्यक्ष पदका उम्मेद्वार राजकर्णिकारद्वारा सहमतिको लागि उम्मेद्वारी फिर्ता। खेतीमा यन्त्रीकरण, उत्पादन लागतमा न्यूनीकरण भन्ने नारासहित मङ्गलबार राष्ट्रिय धान दिवस मनाइयो। धान खेतीलाई व्यावसायिक र आधुनिकीकरण गर्न सरकारवालाहरूको जोड। सरकारको विकास खर्चको गति निकै सुस्त रहेको कारण विकास कार्यक्रम प्रभावित। सरकारले पुनर्निर्माणको कामलाई 5 वर्षभित्र पुरा गर्ने गृहमन्त्री गौतमको भनाई।
ग्रामीण क्षेत्र का जनता वित्तीय पहुंच पुर्याउन एक्सेस टू फाइनेंस समूह और बैंक अफ काठमांडू बीच सहमति पत्र में हस्ताक्षर। मंगलवार शेयर कारोबार 2.8 अंकले बढेर 949.13 अंकमा कारोबार। राजनीतिक सहमति पछि निफ्टी परिसूचक सुधार हुँदै आजलाई बिजनेस टुडे यति नै। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।